यो 21st सेन्चुरी भनेको दुई बाटो मात्रै छ हामीसँग, कि हामी आत्महत्यातिर जान्छौँ कि आत्मा रूपान्तरणतिर जान्छौँ। बीचमा बस्नै सक्दैन, किनकि हामी त्यो युगमा छौँ। एउटा रोमाञ्चक कहानी साँखुको वज्र योगिनीसँग सम्बन्धित घटना सुनाउनुहुन्थ्यो। वज्र योगिनी हामी सबैले थाहा भएको योगिनी देवी, र त्यहाँ गरगहना अत्यन्त बढी गरगहना भएको मन्दिर मानिन्छ त्यसलाई। त्यो बेला सम्भवतः पर्यटन मन्त्री या संस्कृति मन्त्री याकथुम्बा हुनुहुन्थ्यो बिनाजुको भर्सनमा। वज्र योगिनी मन्दिरमा चोर पसेछ। सारा गरगहना पोका पारेर भाग्नै लागेको बेलामा मन्दिरको पुजारीले त्यहाँ ठुलो घण्टा छ, त्यो घण्टालाई बजाइदिएछ। त्यो घण्टा बजाएपछि साँखुवासीहरू मन्दिरतिर ग्वार्ती पुगे, चोरलाई भेट्टाए। चोर बडा गजबको थियो। तल चाहिँ लङ्गौटी लगाएको थियो, पुरा शरीर नाङ्गै, कपाल खौरेको थियो, तर टुप्पी पालेको, अनि उसको हातमा पोका थियो, गरगहनाको पोका। त्यही पोका लिएर भाग्ने क्रममा साँखुभरिका युवाहरूले च्यापजोप समातेर पिट्न थालेछन्। तर अद्भुत कुरो, जति पिटे पनि आइया र आथु केही पनि नभन्ने, आई उही केही पनि नगर। ऊ बार बार ऊ भाग्न खोज्ने, भाग्न त सकेन, किन भन्नाले साँखु नै उल्टिएर आएपछि कहाँबाट भाग्ने, चारै दिशाबाट। त्यसकारण भाग्न त्यो चोर समर्थ भएन। तर त्यो चोरले एउटा चमत्कार देखाइरहेको थियो, सबैलाई छक्क पारिरहेको। के थियो भने जति पिटे पनि जति हाने पनि उनलाई कतै पनि दुखिरहेको थिएन। त्यसपछि एक किसिमबाट त्यहाँ कौतूहलता जाग्यो, खैला बैला भयो, यो कस्तो खालको चोर होला यो, जति पिटे पनि नदुख्ने। त्यसपछि साँखुका तान्त्रिकहरूलाई बोलाइयो त्यो चोरको बारेमा बुझ्नको लागि। यो कस्तो खाले चोर होला यो, जति पिटे पनि यसलाई केही हुँदैन। अनि त्यहाँको तान्त्रिकले के भनेछन् भन्नाले पक्कै यसले केही विधि अपनाएर आएको छ, कुनै साधनाको विधि अपनाएर आएको छ, त्यसकारण यसलाई चोट नलागेको हो, यसको शरीरमा केही चिज होला। यद्यपि ऊ लङ्गौटीमा मात्रै छ, तैपनि केही होला। खोज्नु भन्दा सबै खोजे, कहीँ पनि केही पाइएन। तर अन्ततः एउटा गजबको कुरा के फेला पारियो भने उनको टुप्पीमा एउटा पोका बाँधेको थियो, चामलको पोका। टुप्पीमा सानो 2-4 दाना चामल राखेर टुप्पीमा बाँधेको थियो। त्यसलाई देख्यो। देखेपछि तान्त्रिकले के भने, यसलाई फुकाल अनि पिट। त्यसपछि त्यसलाई फुकाल्नु त के ठुलो कुरा भयो, झ्वाट्ट फुकालिहाल्यो। पिट्ना साथ मर्रे नि बाबा अनि आथु। यो कहानी सम्भवतः म 5-6 वर्षको उमेरमा सुनेको कहानी हो। बडा रोमाञ्चक लाग्थ्यो। यस्तो पनि होला र भन्ने पनि लाग्थ्यो, किनकि उहाँले कहानी होइन, घटना, वाकया, इङ्ग्लिसमा यसलाई एनेक्डोट भनिन्छ, त्यो एनेक्डोट सुनाउँदै हुनुहुन्थ्यो। अब हामी त सानो थियौँ, अनि सोच्न त के थाल्यौँ भने ओहो यस्तो शक्ति पनि हुँदो रहेछ, त्यो शक्ति हामीले पनि सिक्न पाए। त्यो बेला म पनि चोरी गर्थेँ। त्यो बेला म पनि चोरी गर्थेँ। सानो थिइनँ, अब 5-6-7 वर्षको बच्चाले के चोरी गर्नु, तर जसरी पनि पैसा त बनाउनु पर्थ्यो। अनि पैसा बनाउने सबभन्दा सजिलो तरिका चोरी गर्नु थियो। चोरी पनि अरूको घरमा होइन, आफन्तहरूको घरमा जाने, त्यहाँ टन्न खाने, अनि जे माल भेटाइयो गोजीमा हालेर ल्याउने।
अनि बजारमा लगेर सुको मूल्यमा चाहिँ बेच्ने, त्यही त थियो। त्यसकारण मलाई चाहिँ बडो त्यो कहानीले त्यो बेला जोडिएको, यस्तो चामल मैले पनि पाएको भए एक किसिमबाट त्यो कुराप्रति मेरो उत्सुकता जगायो। शक्ति भनेको भौतिक शक्ति मात्रै होइन, शक्ति भनेको एउटा अदृश्य शक्ति पनि हुँदो रहेछ दुनियाँमा भन्ने कुराप्रति बोध चाहिँ जगाइदियो। त्यही किसिमबाट सूचना थियो मेरो मस्तिष्कको लागि। त्यसपछि म 7-8 वर्षको उमेरमा जनकपुर, जहाँ हाम्रो खेतबारी हुने गर्थ्यो, त्यहाँ जाँदा एकजना फकीर, हामी गाउँमा बस्थ्यौँ। त्यो फकीर चाहिँ गाउँमा होइन जङ्गलमा बस्थ्यो। गाउँ र जङ्गलको दूरी 1 किलोमिटरको दूरीमा छन्। त्यहाँ केही पनि छैन, एउटा सिर्फ झोपडी छ, त्यो बाबाको झोपडी। त्यो फकीर हो, मुसलमान फकीर। अनि त्यो फकीरलाई सबैले आदर गर्थे, किनकि त्यहाँका मान्छेहरूले के भन्छन् भने उनको बारेमा, यो खतरनाक फकीर छ, उनलाई डिस्टर्ब भयो भने उहिरेको पन्छीलाई हेरेकी चाहिँ त्यहीँबाट खसाल्न सक्छन् यिनले। फेरि अर्को वाकया सुने। पहिला सुनेको कुरामा म क्लियर थिइनँ, यस्तो पनि हुन्छ र, यस्तो शक्ति पनि हुन्छ र, त्यो त क्लियरै थिइनँ म। तर रोमाञ्चकारी चाहिँ त कुरो हो नै, गजबको कुरो हो। तर दोस्रो वाकया सुनाए गाउँलेहरूले, यो खतरनाक फकीर छ, त्यसकारण चाहिँ यो फकीरलाई हामीले अपमान गर्यौँ भने, व्यवस्था गर्यौँ भने यसले हामीलाई चाहिँ सिधाइदिन्छ भन्ने त्यहाँ सुन्नमा आयो। अब त्यसपछि मलाई त्यो फकीरसँग मन्त्र सिक्नु पर्यो अब। किनकि त्यो चोर याकथुम्बाको पालोमा भेटिएको चोर त थाहा नै भएन, तर यहाँ त फकीर बाँकी छ। त्यसकारण यो फकीरसँग मैले पक्कै मन्त्र सिक्नुपर्छ भनेर मलाई लाग्यो। 6-7 वर्षको, 8 वर्ष कति भयो होला, 9 वर्ष भयो होला, कति भयो होला। अनि अब कसरी यसको चाहिँ एटेन्सन तान्ने। त्यसपछि म सुटुक्क उनको जङ्गलमा जान्थेँ र त्यहाँ गएर मलाई चाहिँ अब त्यहाँ उनले एउटा काम के पनि गर्थे भने, ती फकीरले त्यो बच्चाहरूलाई पढाउने पनि काम गर्थे, फ्रीमा पढाउने काम गर्थे। उनी त करुणावश चाहिँ फ्रीमा पढाइरहन्थे। अब मलाई त पढ्नु थिएन, म त काठमाडौँको स्कुलमा पढेर जाडो महिनामा जाने गर्थेँ बिदामा। तर अब ध्यान कसरी आकर्षित गर्ने थाहा छैन। अनि बेला बेला गएर चाहिँ त्यहाँ गएर उनले रोपेको बिरुवाहरू चाहिँ उखेलेर फालिदिन्थे क्या। अलिअलि डर पनि लाग्ने, यसले केही पो गर्ने होला, तर उनले केही गर्दैन भन्ने मलाई के पनि लाग्थ्यो त भन्नाले म त फेरि त्यहाँको जमिनदारको छोरो हुँ, मेरो बुवा त जमिनदार, त्यसकारण त्यति सितिमित के गर्दो होला मलाई। तर इनकेस मेरो ध्यान त्यहाँ तानियो, उनले मलाई बोलाएर केरकार गर्यो भने म यिनीसँग मन्त्र सिक्छु। तर त्यो सौभाग्य मैले पाइनँ। मेरो आँखा अगाडि नै उनले अरूलाई दीक्षा दिए, 101 तान्त्रिक बनाइदिए। दुखिया भन्ने एकजना साह्रै दुखी मान्छे, नाम पनि दुखिया, अनि साह्रै दुखी मान्छे, त्यसकारण उनले गुरु दीक्षा पाए। मेरो आँखा अगाडि दीक्षा पाएको त होइन, तर दीक्षा पाइसकेपछि उनले गरेको क्रियाकलाप मेरै आँखाले देखेको थियो। त्यो दुखिया, अब यो तान्त्रिक प्रणाली हो, उनले त्यो दीक्षापछि भोज पनि दिए। ती भोजमा म पनि सामेल थिएँ। तर त्यो भोज दिने क्रममा उनी यति काँपिरहेको देउ एकदमै ब्रुक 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 उफ्रिरहेका थिए। दुखिया भन्ने पात्र, त्यो बाबाको कुरा गरेको होइन, फकीरको कुरा गरेको होइन, उनले दीक्षित गरेको पात्र दुखिया भन्ने पात्र, दुखिया बीन भन्ने। अनि त्यो देखेपछि मलाई चाहिँ मन्त्र सिक्ने इच्छा लागेन, किनकि त्यसपछि मलाई डर लाग्यो, साफै डर लाग्यो। किन भन्नाले यस्तो ब्रुक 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 उफ्रिरहेको थियो, यो त कन्ट्रोलबाट बाहिर
मैले पनि यो उनीसँग दीक्षा लिएर सिकेँ भने त यो हालत भयो भने त बर्बाद भयो, मैले त केही पनि गर्न सक्दैन अनि बुरु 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 उफ्रेको बेलामा के गर्ने मैले। किनकि मेरो उमेर चाहिँ धेरै सोच्नै सक्दैन थियो त्यो बेला, मलाई त डरै लाग्यो त्यो। क्यान यु इमेजिन इट? त्यसपछि उनीसँग मैले मन्त्र सिक्न चाहेको, साधना सिक्न चाहेको, तर यो वाकया यो घटना घटेपछि त्यो विचारै आएन, डर लागेर। अब यो कहानी मैले यहाँहरू समक्ष किन प्रस्तुत गरेको भने आज हामी पतञ्जलिको गोरेटो हिँड्दै गाभा 369 भ्युजको राजमार्गमा पुगेका छौँ र अत्यन्त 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 यसबाट लाभ उठाउने संसारभरका साथीहरू हामीसँग साक्षीको रूपमा उपस्थित हुनुहुन्छ। र हिजै मात्रै पनि एकजना पति महोदयले आफ्नो पत्नीको बारेमा, श्रीमतीको बारेमा एउटा जिज्ञासा यहाँ जाहेर गर्नुभएको थियो। त्यो जिज्ञासा के थियो भने मेरी श्रीमती हजुरको गुरोजा ध्यानमा बस्छिन्, उनी चाहिँ ब्रुक ब्रुक उफ्रिन्छन्, चिच्याउँछिन्, कराउँछिन्, अनि सानो बच्चा त डराएर चाहिँ आमाको अगाडि जानै छोड्दिन्, राइट? अब यो कतिसम्म हुने हो, के भएको हो, कतिसम्म भएको हो? श्रीमानलाई बडो खुल्दुल लागेको छ, दर्द भएको होला, पीडा भएको होला, गाह्रो भएको होला र उहाँले हिजो मात्रै यही कुरा जाहेर गरेका हुन्। अनि उहाँले यो कुरा भनिरहँदा, यो श्रीमानले यो कुरा राखिरहँदा यो उहाँको व्यथा, उहाँको दुःख मैले आफ्नो सानो बाल्यकालसँग जोडेँ। घटना एउटै हो, हेर्नुहोस् है। म पनि एकजना महान गुरुको सान्निध्यमा थिएँ जो जङ्गलमा बस्थे, एक्लै बस्थे। महान कारुणिक गुरु, उनीसँग म धेरै, अब मैले त्यहाँ दिएको शब्द त मन्त्र हो, किनकि मलाई मन्त्र भन्ने शब्द मात्रै सुने थिएँ मैले सानो बेलामा। अब साधना अरू के हुन्छ भन्ने थाहा नै थिएन। मन्त्र गरे जे पनि हुन्छ भन्ने मात्रै सुनेको हुँ, किनकि हामी त हिन्दू परिवारमा हुर्केका। त्यसकारण मन्त्रको महिमा, मन्त्रको गरिमा एण केन प्रकारेण चाहिँ सुन्नमा आइरहेको हुन्छ। त्यसकारण मैले यो गुरुबाट, उहाँको नाम पनि थाहा छैन, त्यो गुरुबाट मैले मन्त्र सिक्नुपर्छ त्यति थाहा थियो। तर त्यो सिकेको, त्यो साधना सिकेका पात्रको त्यो ब्रुक ब्रुक उफ्राइले, छटपटाई देखिने, बाहिरबाट देखिने छटपटाइले यो इच्छा मैले त्याग्दिएँ त्यो बेला। तर पछि म जब फेरि त्यही जनकपुरमा, जब मलाई समाधि घट्यो त्यही जनकपुरमा, त्यो बेला त्यो बाबा बितिसक्नु भएको थियो, त्यो बाबा संसार छोडिसक्नु भएको थियो। जब मलाई 18 वर्षको उमेरमा त्यो समाधि घट्यो, त्यो बेलाको अवस्था के थियो भने म पद्मासनमा बसेर त्राटक ध्यान गर्दै थिएँ। त्यो पनि गुरु बिना, किताबको आधारमा, किनकि मसँग प्यास थियो, जे होला जे पर्ला पर्ला भनेर लागेको। त्यो त्राटक ध्यान 1 महिना गर्दा गर्दा एक दिन मेरो पुरा यो पद्मासनमा बसेको शरीर पहिला त श्वास बढ्यो, स्वा फा स्वा फा, त्यस्तो त जीवनमा कहिल्यै भएको थिएन। स्पिडमा तुफान चलिरहेको थियो श्वास, एकदमै झन्झन बढ्यो, झन्झन बढ्यो, झन्झन बढ्यो, श्वास स्पिडमा बढिरहेको थियो। अनि के भइरहेको मलाई थाहा थिएन। फेरि सुरुमा त डर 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 जस्तो पनि सुरु भयो, किनकि त्यो त अद्भुत भयो, श्वास बढ्यो नम्बर 1। त्यसपछि कम्पन सुरु भयो, एकदम भाइब्रेसन सुरु भयो भाइलेन्टली, किनभने म पद्मासनमा यसरी बसेर साधना गरिरहेको थिएँ। आज पनि म पद्मासनमा बस्न रुचाउँछु। अनि यो पद्मासनमा बसेको शरीर यसरी ब्रुक्क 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 उफ्रिँदै थियो। त्यो देखेपछि त मलाई 3 छक्क लागिरहेको थियो। किन भन्नाले पद्मासनमा त यसरी जम्प गरिँदैन। सकिन्छ एकचोटि पद्मासनमा बसेर ट्राई गर्नुहोस् त, जम्प गर्न सकिन्छ? सकिँदैन। यो कुरा ट्रान्सेन्डेन्टल मेडिटेसन गराउने गुरु यहाँहरू सबैले बिटल्सका पनि गुरु हुनुहुने महर्षि महेश योगी, उहाँका उच्चतम साधकहरूको यसलाई योगिक फ्लाइङ भनेर नाम दिँदो रहेछ। यसलाई
उहाँका साधकहरूले त्यो साधना गर्दा गर्दाखेरि बुरुक्क बुरुक्क यसरी नै उडेर गए जस्तो उफ्रिएर जाँदो रहेछ। यो कुरा त्यो बेला मलाई थाहा थिएन। त्यसलाई योगिक फ्लाइङ भन्छ, नेटमा सर्च गर्नुहोस्। मलाई भइरहेको त्यो रहेछ भन्ने मलाई के थाहा, किन भन्नाले मैले केही कुरा पढिरहेको थिएन, जानिरहेको थिएन, गुरु पनि थिएन। अनि त्यो उडेर गइरहेको थियो यसरी ब्रुक्क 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 ब्रुक्क। अब त्यही घटना हेर्नुहोस् त, त्यो दुखिया भन्ने पात्रलाई हुँदा मेरो उमेर 6-7 वर्ष कति होला, राइट? त्यो बेला म डराएँ। त्यही बेला मैले गुरुको शरणमा गएर सिकेको भए त्यही बेला मेरो जीवन चाहिँ कहाँबाट कहाँ पुग्थ्यो त्यो साधना। तर डरको कारणले मैले छोडिदिएँ। जबकि परमात्माको योजना हेर्नुहोस्, फेरि जुन मैले त्यागिसकेको त्यो डरको कारणले कुरा फेरि पछि आएर मेरो जीवन रूपान्तरण, विकासानन्दलाई चाहिँ योगी विकासानन्द बनाउने काम चाहिँ त्यही घटनाले गराइदियो। त्यो त मोती रहेछ, हिरा रहेछ, तर डरको कारणले म त्यहाँबाट भागेँ भनेको मानसिक रूपमा भागेँ, गाउँमै थिएँ। र त्यसपछि मैले धेरै समयसम्म त्यागेँ। र त्यागेर के भयो, म त चोरी गरेर बसेँ, बदमासी गरेर बसेँ 14 वर्षसम्म। त्यसपछि म पेन्टिङमा नआएको भए म त डाकु हुने इच्छा पालेर बसेँ। अब ठुलै मान्छे बन्नुपर्छ, अब ठुलो भनेको चोरको ठुलो र डाका हो। क्यान यु इमेजिन इट? त्यही त इच्छा पालेर बसेको थिएँ। र पेन्टिङमा आइसकेपछि पेन्टिङमा कम्पिटिसनमा मैले एकपछि अर्को नेसनल अवार्ड जित्दै गएपछि बल्ल मैले नाम कमाएँ, दाम कमाएँ। अनि त्यसपछि मलाई चाहिँ शान्ति नै बदमासी गर्न आवश्यकता कहिले पनि परेन। अब यसरी त म अब विश्वको महान कलाकार बन्ने रेम्ब्रान्ट मेरो आदर्श पात्र थियो, हल्यान्डको आर्टिस्ट। त्यही बन्ने भनेर लागेको मान्छे फेरि खुदा को कुछ और ही मंजूर था भनेर हिन्दी सिनेमामा बार बार डायलग सुनिन्छ नि, त्यही भयो। किनकि मलाई कब्जियत भयो, कब्जियत भइसकेपछि योगमा आएँ, योगबाट प्राणायाम, ध्यानमा आउँदाखेरि फेरि त्यहीँबाट त्यही घटना दोहोऱ्यो। फेरि जुन कुरादेखि म भागे थिएँ आज मलाई नै त्यही घटना घट्यो। र त्यो घटनापछि मेरो जीवन रूपान्तरण भयो। त्यसको 1 महिनापछि मलाई सिद्धिको बोध भयो। पछि हुने घटना पहिल्यै देख्न थालेँ मैले। त्यो कुरा धेरैपल्ट भनेकोले मैले छुस्स मात्रै भन्छु। पछि मेरो घरमा कोही आउँदैछ भने पहिल्यै मैले चाहिँ झल्ल फल्ला आयो भनेर त्यो चित्र आउने, मलाई आँखा खोलेरै, बन्द गर्ने होइन, खोलेरै चित्र सर आएको फिलिङ हुने। अनि गएर हेर्दा टक्कै त्यही मान्छे भेट्ने। यस्तो यो सिद्धिको बोध भइसकेपछि बल्ल मैले निर्णय के लिएँ त भन्नाले अब म घर छोडेर जान्छु। अब मलाई आर्टिस्ट हुनु छैन, अब मलाई पैसा पनि कमाउनु छैन। किनकि म भित्र अपार शक्ति छ, एउटा त अपार ऊर्जा आइरहेको थियो त्यो बेला, अपार ऊर्जा, र अर्को अपार आनन्द। अब मलाई के चाहियो? आनन्द छ, ऊर्जा छ। फेरि त्यो बेला मेरो उमेर 18 मात्रै। त्यसकारण चाहिँ मैले निर्णय के गरेँ, म घर छोडेर जान्छु। पहिला अनुमति खोजेँ, आमाले अनुमति दिनु भएन, अब भागेँ। किनकि म घरमा बसेँ भने एउटा असल छोरा बन्ने हो म्याक्सिमम। तर घर छोडेर मैले फेरि यो ज्ञानलाई पूर्णता, जुन अहिले मलाई सङ्केतको रूपमा आइरहेको ज्ञानलाई, मैले त गुरु पनि बनाएको थिएँ त्यो बेलासम्म, सङ्केतको रूपमा आइरहेको ज्ञानलाई, यो गुरुविहीन ज्ञानलाई यदि गुरुसँग जोडेर मैले पूर्णता दिन सकेँ भने त म असल मान्छे बन्न सक्छु। र असल मान्छे त सबैलाई काम लाग्छ। यिनै बेसिसमा घर छोडेर भारतमा बसियो। लगभग त्यो सबै अवधि मिलाएर 6 वर्षको अवधि बसियो। र तिनै क्रममा एउटा समाधि फेरि भारतमा घटेको कुरा, दारानगर, यो कुरा मैले धेरैपल्ट भनिसकेँ। र आज प्रसङ्ग के थियो त भन्नाले, हिजो एकजना साधिकालाई घटेको घटनालाई लिएर साह्रै चिन्तित श्रीमान, उहाँको त्यो प्रसङ्गले मलाई यो कहानी जोड्न बाध्य पार्थ्यो। किनकि उहाँलाई जे भइरहेको छ, जो कम्पन आइरहेको छ, त्यो भनेकै हामीभित्र जन्मौँदेखि लकअप भएका ऊर्जा, जसलाई कुण्डलिनी भनिन्छ, त्यो एक्टिभेट हुँदा, त्यो ऊर्जा आउँदाखेरि मात्रै शरीरले थाम्न नसकेको हो। किनकि हाम्रो शरीरले कम भोल्टमा चल्ने शरीर हो, कम ऊर्जामा चल्ने शरीरको डिजाइन हो। तर कुण्डलिनी एनर्जी जब गुरु ऊर्जामा बस्दा आउने एनर्जीको भोल्ट बढ्छ, एनर्जी बढ्छ,
त्यो धेरै एनर्जी आइदियो भने त्यो शरीरलाई हल्लाउनु स्वाभाविक हो, त्यो शरीर प्रिपेयर नभएको। त्यसकारण साधकले योगासन जमेर गर्नु, प्राणायाम जमेर गर्नुको कारण के हो त भन्नाले शरीरलाई प्रिपेयर गर्ने। यदि धेरै ऊर्जा जुन दिनमा आउँछ नि त्यो ऊर्जालाई पनि खप्न सक्ने बनाउने हो। नत्र भने ऊर्जालाई खप्न नसक्ने भएपछि यो शरीर ब्रुक ब्रुक उफ्रिन्छ, के हुन्छ डर लाग्छ, राइट। तर धेरै पावर शरीरमा छ भने यो भाइब्रेसन पनि भित्रभित्रै मात्रै फिलिङ हुन्छ, जुजुजुजुजुजु आएको फिलिङ हुन्छ, तर त्यसलाई खपेर बसेको हुन्छ। तर शरीर कमजोर भयो, ऊर्जा बढी भयो भने हल्लाइदिन्छ, वार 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 ती हल्लाइदिन्छ। जति शरीर कमजोर ऊर्जा आयो कि त्यो एकदम फन्ती घुमाइदिन्छ। तर शरीर पहिला योग स्योग गरेर टगडा पारेर बस्यो भने आउनु त आउँछ, त्यो नआउने कुरा भएन। तर त्यसले त्यस्तो विधि भाइलेन्ट रूप चाहिँ लिँदैन। त्यसकारण योग, मुद्रा, ध्यान, क्रिया आदि इत्यादि जति पनि व्यवस्था छ त्यो ऊर्जाको लागि प्रिपरेसन मात्रै हो। अब हामीले त योगलाई के गरिदियौँ, रोग निको पार्ने एउटा माध्यम बनाइदियौँ, स्वास्थ्यको माध्यम बनाइदियौँ। त्यो होइन। योगको मूल उद्देश्य भनेको तपाईँभित्र जन्म जन्मदेखि सुतिरहेको त्यो शक्तिलाई जगाउने, अनि त्यो शक्ति जागिसकेपछि बल्ल जीवनले पूर्णता पाउँछ। त्यो भनेको कि एउटा बिउ जब हामी माटोमा गाड्छौँ त्यसपछि त्यो बिउ माटो मुनि नै मर्छ त्यो, राइट। तर त्यो मरेर रूपान्तरित हुँदै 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 पछि गएर के हुन्छ, त्यसैमा चाहिँ फल लाग्छ, फुल लाग्छ, अनि फल लाग्छ। फल लागेपछि जो जमिनमा मरेको जुन एउटा बिउ थियो नि, जमिनमै मर्यो, त्यो फलको रूपमा आउँदा त्यस्ता बिउ त हजारौँ लाखौँ बिउ उत्पादन गर्छ। एउटा बिउ मरेर जान्छ, लाखौँ बिउ फलसहित उत्पादन गर्छ। हो, एउटा बिउबाट फेरि साइकल घुम्दा घुम्दा बिउमै पुगिन्छ नि। एउटा बिउबाट लाखौँ बिउमा, यसैलाई 360 भनेको यही हो, 360 डिग्रीमा घुम्छ। 360 डिग्री भनेको के हो, बिउबाट सुरु भयो, डाँठ भयो, पात भयो, अनि फूल भयो, अनि फल भयो, फलभित्र बिउ आयो। एउटा गएको बिउ अब यहाँ हजारौँको सङ्ख्यामा देखिन्छ। त्यसकारण जब हामी भाइब्रेट हुन्छौँ, कम्पिट हुन्छौँ, त्यो भनेको के त भन्नाले म भित्रको त्यो बिउ अब जुर्मुराउन थाले के, माटोभित्र गएको बिउ, त्यसले चाहिँ माटोभित्र स्वाट दबिएको चाहिँ बिउ जब चाहिँ जुर्मुराउन थाल्छ नि, त्यसले माटोलाई ठेल्नु पर्दैन, ढडिनु पर्दैन। त्यो ढडिँदाखेरि फुट्छ, माटोलाई पेल्छ, माटोलाई ठिचेर निकाल्दाखेरि त्यहाँ कति कम्पन भयो होला। किनकि त्यो कम्पन, त्यो फोर्स नभएको भए त माटोले यसरी बिउलाई ठिचिराखेको हुन्छ, त्यसलाई त्यो यसरी हेर्दाखेरि चल्दै नचल्ने बिउले उसलाई फोडेर आउनु पर्ने। हेर्नुहोस् त, यसो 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 गरिरहेको होला नि तलबाट, हामीले सिधा आँखाबाट नदेखेकोले मात्रै हो। अनि यसो यसो त्यहाँ भाइब्रेसन हुन्छ, म्याक्सिमम भाइब्रेसन। जब बिउ फुट्न अगाडि म्याक्सिमम भाइब्रेसन हुन्छ, उसलाई पनि त्यहाँ कुण्डलिनी जागिरहेको हुन्छ प्रकारान्तरमा। तर त्यो हामी देख्दैनौँ किनकि त्यो माटो मुनि छ। अनि त्यसलाई यसो यसो गर्दै बिस्तारै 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 ऊ माटोबाट धुक्क निस्कन्छ, अनि बल्ल उसको विकास यात्रा सुरु हुन्छ। त्यसैले यो कम्पन आउनु भनेको साधनामा, यो कम्पन आउनु भनेको साधनामा के हो त भन्नाले तपाईँलाई छोपिराखेका माटो, तपाईँलाई छोपिराखेको माटो तपाईँको सहयोगी नै हुन्छ। यदि तपाईँले त्यसलाई छिचोल्न सक्यो भने माटो सहयोगी हुन्छ, छिचोल्न सकेन भने माटोले तपाईँलाई खाइदिन्छ, हो होइन? सड्दैन बिउ। यदि बिउ बाहिर निस्केन भने के हुन्छ, त्यो बचिरहन्छ कि समाप्त हुन्छ? समाप्त हुन्छ। हो, त्यसकारण त्यो बिउलाई छिचोलेर, त्यो माटोलाई छिचोलेर बिउ निस्केन भने चाहिँ त्यो बिउ त्यही सिद्धियो, लगानी गर्यो। त्यसकारण साधकले जब साधना गर्छ त्यो कम्पन आउँछ नि, त्यो कम्पन आउनु भनेकै के त भन्नाले सबैलाई आउँछ भन्ने हुँदैन। किनभने मैले भने नि सबैलाई भित्रभित्र फिलिङ हुन्छ, कतिलाई अन्डर करेन्ट भनिन्छ नि, कतिलाई बाहिरै देखिन्छ, कतिलाई भित्र मात्रै चाहिँ फिलिङ हुन्छ त्यो। तर त्यो जुजुजुजु फिलिङले नै त्यो बाधा स्वरूप जुन माटोलाई छिचोल्दा त्यो बाधा दिने माटो अब सहयोगी बन्छ, किनकि त्यसैबाट न्युट्रिसन तान्छ। त्यसकारण जब तपाईँ जुजुजुजुबाट निस्कनुहुन्छ नि, अहिले तपाईँलाई बाधा दिने यो परिवार, यो समाज, सबैले के गरेको होला, सबैले बाधा दिन्छ। किनकि उनले गरे जस्तो गरेन, उनलाई, हामीलाई भएको अनुभव, साधकलाई भएको अनुभव सामान्यलाई हुँदैन। त्यसकारण उनीहरूले बाधा दिन खोज्छ। तर जब तपाईँ निस्केर वाउ, ऊर्जा आउँछ, हिलिङ आउँछ, पावर आउँछ, यसरी जहाँ पानीलाई छुँदाखेरि त्यो औषधि बन्छ,
हो। तपाईँले पछ्याउने घटना पहिल्यै देख्न थाल्छ, मुखबाट फुट्केको कुरा ट्याक्कै बन्न थाल्छ, अनि सबैले तपाईँलाई इज्यू इज्यू गर्न थाल्छ। क्यान यु इमेजिन? तर एउटा चरण त भाइलेन्ट चरण त छ नै, राइट? त्यो चरण बुझेनौँ भने हाम्रो जीवन यो नदीको किनारमा बसेर पनि चाहिँ प्यासले मरेको जीवन जस्तै हुन्छ। त्यहाँ पानी छ, यहाँ चाहिँ आफू प्यासले छटपटाइरहेको छ। त्यसैलाई सन्त कबीरले के भनेका थिए भने कवितामा, धोबिया जल बीच मरत पियास। पहिलाका धोबीहरूले के गर्थे, पानीकै बिचमा खोलामै गएर ढुङ्गामा धोबी पात लाउँथे, यसरी झ्याम झ्याम झ्याम। अब त्यो पानीकै बिचमा छ, तिर्खाले धोबिया चाहिँ मर्यो भने त हाँसो उठ्ने कुरा भयो नि। पानी में मिन प्यासी मोहे सुन सुन आवे हाँसी। पानीमा मिन भनेको माछा, अब पानीमा बसेर माछा तिर्खायो रे, के भने यो? पानी में मिन प्यासी मोहे सुन सुन आवे हाँसी। हाँसै उठ्छ क्या, हाँसाउँछ भने बुढाले। पानी में मिन प्यासी मोहे सुन सुन आवे हाँसी, आत्मज्ञान बिना नर भटके, क्या मथुरा क्या काशी। काशी जाऊ मथुरा जाऊ। यहाँ भित्रको ज्ञान भएन भने कमाऊ नकमाऊ, बनाऊ नबनाऊ, सन्तान हो नहो, के फरक हुन्छ र भन्नुहोस् त? त्यसकारण हामी त ती धोबी हुन् जो जलबिचमा बसेका छौँ तर तिर्खाले छटपटाइरहेका छौँ। अब फर्केर त्यो याक ठुम्बालाई फेरि जोडौँ। चोरको नाम थाहा नभएकोले त्यो पर्यटन मन्त्रीलाई, यहाँ संस्कृति मन्त्रीलाई त्यसको पालामा भएको घटना भनेर बुझाइदिएको, अनि उनले साधना गरेर, कोही साधकसँग साधना गरेर सिकेर चोरी गर्न आयो। कहिलेकाहीँ साधनाको महान दुरुपयोग पनि गर्छ, त्यो त गर्नै पर्दैन थियो नि। तर कति साधकहरूले, कति यो बजारमा पाइने गुरुहरूले पनि त्यही गर्छन्, किनकि उनले एउटा लेभल पाइसकेको हुन्छ अनि त्यो लेभलको दुरुपयोग गरिरहेको हुन्छ। त्यसकारण चाहिँ त्यस्ता गुरुहरूलाई मैले के भने, यी अधम गुरु हुन् या मध्यम गुरु हुन्। समय आयो भने यिनीहरू जेल गइरहेका हुन्छन् विभिन्न कारणले, राइट? त्यसैले यी सबै कुराबाट हामी क्लियर के हुनुपर्छ, मलाई जे भइरहेको छ ठिक भइरहेको छ र म अधमबाट मध्यम, मध्यमबाट उत्तममा जानुपर्छ। यो लक्ष्य लिएर साधना गर्ने हो भने एउटा संसारमा देखिएको जुन हामीले शक्तिहरू देखिरहेका छौँ, भौतिक शक्ति, त्यो बाहेक हामीभित्र अनन्त अर्को शक्तिको स्रोत छ। त्यो स्रोत शक्तिलाई जगाउने बेला भइसकेको होइन, अबेला भइसकेको छ। किनकि स्ट्रेसको इस्यु छ। कमाएका पनि स्ट्रेसको शिकार छन्, तनावको शिकार छन्, नकमाएका पनि छन्। बिहे भएका पनि स्ट्रेसमा छन्, नभएका पनि छन्। पढे लेखेका पनि टेन्सनमा छन्, नपढेका पनि छन्। त्यसकारण अहिलेको समाजलाई WHO ले त्यसैलाई अध्ययन आकलन गरेर के भने, सन् 2030 सम्ममा, अहिले 21 चलिरहेको छ, 9 वर्ष अर्को 9 वर्षभित्र संसारमा सबभन्दा ठुलो रोग, सबभन्दा बढीलाई लाउने रोग, अहिले चाहिँ कोरोना भए जस्तै त्यो बेला त्यो पेन्डेमिक रूपमा आउने रोग के हुन्छ? मानसिक रोग हुन्छ। यदि तपाईले आफूलाई रूपान्तरण गर्न सकेन भने, आत्मरूपान्तरण भएन भने आत्महत्याको बाटो रोज्छन् मान्छेहरूले। कि त आत्मरूपान्तरण कि त आत्महत्या मात्रै। यो कगारमा छौँ। यो 21st सेन्चुरी भनेको दुई बाटो मात्रै छ हामीसँग। कि हामी आत्महत्यातिर जान्छौँ कि आत्मरूपान्तरणतिर जान्छौँ। बिचमा बस्नै सक्दैन, किनकि हामी त्यो युगमा छौँ, युग बदल्ने कगारमा छौँ। थ्याङ्क यू।